किसानबाट सङ्कलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक। आदरणीय दर्शकवृन्द नमस्कार। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक कार्यान्वयन गर्न सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादित गरिएको छ। कार्यक्रम साझा सहकारी मञ्च हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा सहकारी न्यानो अभिवादन। कार्यक्रम साझा सहकारी मञ्च हरेक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8:30 बजे बिर्तामोड स्थित सूर्योदय टेलिभिजनबाट र www.sajamanch.com युट्युब र sajamanch.com को अफिसियल फेसबुकबाट एकसाथ प्रसारण भइरहेको छ। प्रस्तुत कार्यक्रमलाई तपाईसम्म पुर्याउन नेपाल बहुद्देशीय सहकारी संस्था लिमिटेड काँकरभिट्टा झापा, सिमरिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड बिर्तामोड झापा, कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड बिर्तामोड झापा, सहारा नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड बिर्तामोड झापा र सञ्जीवनी बचत तथा ऋण सहकारी संस्था लिमिटेड बिर्तामोड झापाले वित्तीय सहयोग गरेका छन्। दर्शकवृन्द, साझा सहकारी मञ्चको आजको अङ्कमा हामीसँग सहकारी संस्थाहरूले आयोजना गरेका रचनात्मक कार्यक्रमहरूसँग सम्बन्धित रहेर तयार गरिएका समाचारहरू प्रस्तुत हुनेछन्। कार्यक्रममा बिर्तामोड स्थित कर्णाली बचत तथा ऋण सहकारी संस्थाले सञ्चालन गरेको विशेष उपचार कोषसँग सम्बन्धित रहेर सो संस्थाका सचिव भूपाल बस्नेतको विशेष प्रस्तुति पनि समावेश गरिएको छ। कार्यक्रमको पहिलो सेगमेन्टमा सहकारी समाचारहरू, अबको प्रस्तुतिमा। बिर्तामोड स्थित 87 बहुमुखी सहकारी संस्थाको 24औं स्थापना दिवसमा झापाका पुराना सहकारी कर्मीसहित संस्थाका कर्मचारी र दर्जनौं सदस्यलाई सम्मान एवं पुरस्कार प्रदान गरिएको छ। संस्थाले आफ्नो स्थापना दिवसमा अगुवा सहकारी अभियान कर्मी हरिकिशोर आचार्यलाई नगद सहित सम्मान गरेको हो। यसैगरी यो वर्ष संस्थाले शारदा नेउपानेलाई उत्कृष्ट कार्यालय प्रमुख घोषित गरी पुरस्कृत गरेको छ भने उत्कृष्ट शाखाको पुरस्कार पनि नेउपानेले नेतृत्व गरेको हल्दीबारी शाखालाई प्रदान गरिएको छ। 24औं स्थापना दिवसको अवसरमा वर्ष उत्कृष्ट कर्मचारीहरू, बचतकर्ता, असल ऋणी एवं सहकारी पसलका नियमित खरिदकर्ताहरू गरी दर्जनौंलाई पुरस्कार रकम सहित प्रशंसा पत्र प्रदान गरिएको छ। प्रदेश 1 का सहकारी रजिस्ट्रार बलराम निरौलाको प्रमुख आतिथ्यमा आयोजित कार्यक्रममा उनले रजिस्ट्रारको कार्यालयले सहकारी संस्थाहरूले बचत तथा ऋणको कारोबार गर्न थप सेवा केन्द्र स्वीकृति तथा कार्यक्षेत्र विस्तार सम्बन्धी मापदण्ड बनाउँदै गरेकाले हाललाई सो सेवा स्थगित रहेको जानकारी गराएका थिए। संस्थाको 24औं स्थापना दिवस समारोहका प्रमुख अतिथि निरौलाले सो बाहेक सहकारीद्वारा उत्पादित वस्तुहरू खरिद बिक्री गर्न, सङ्कलन गर्न र वितरण गर्न सहकारीलाई सदैव खुल्ला रहने पनि अवगत गराए।
बहुउद्देश्य सहकारी संस्थाले अब काम के गर्नु पर्छ त भन्दाखेरि बहुउद्देश्य सहकारी संस्थाले सदस्यको आर्थिक विकासको लागि सेवा टेवा पुर्याउन सदस्यको उत्पादन खरिदको काम पनि गर्नुपर्छ। सदस्यले जे वस्तु उत्पादन गर्छ उत्पादक सदस्यले त्यो उत्पादनलाई खरिद पनि गर्नुपर्छ, त्यसलाई बजारसम्म लाने काम गर्नुपर्छ। त्यसै गरी सदस्यलाई चाहिने उपभोग्य वस्तु जुन बजारमा पाइन्छ त्यो वस्तु सहकारी संस्थाले ल्याएर उचित मूल्यमा सदस्यलाई बिक्री पनि गर्नुपर्छ र सँगसँगै यो दुईटा काम चाहिँ एउटा मुख्य कारोबारको रूपमा गरेर एउटा निश्चित सीमासम्म मात्रै यसले बचत ऋणको कारोबार गर्नुपर्छ भन्ने सहकारीको मान्यता हो। सो समारोहमा सहकारी व्यक्तित्वका रूपमा सम्मानित आचार्यले आफूलाई सम्मान गरेर 87ले 2 दशक पुरानो दिनको स्मरण गराएको बताए। कर्मचारीले आर्थिक हिनाबिना गरेर बन्द भएको सहकारीमा यो टिमलाई प्रवेश गराएर संस्थाले पुनः जीवन पाउँदा आज आफू समेत सम्मानित हुने दिन आएको आचार्यको भनाइ थियो। सामान्य कर्मचारीले ढोका मात्रै खोलेर एउटा आफ्नो साइनबोर्ड मात्रै रुँगेर बसेको अवस्थामा रुद्रमणि सरले के भन्नुभयो भने, सर म त्यतिखेर डिभिजन सहकारी कार्यालयमा कार्यरत थिएँ। एउटा बहुमुखी प्रकृतिको सहकारी संस्था सञ्चालन गर्ने इच्छा छ। त्यो संस्था दर्ताको लागि सरले के गर्नुपर्छ बताइदिनु पर्यो भनेर भन्नुभयो। तर संजोग कस्तो थियो भने त्यो बेला बहुमुखी प्रकृतिका सहकारी संस्थाहरू दर्ता को चाहिँ बन्द भएको अवस्था थियो, दर्ता थिएन। बचत ऋण प्रकृतिका सहकारी संस्थाहरू दर्ता हुन्थे तर बहुमुखी प्रकृतिका सहकारी संस्थाहरू दर्ता हुँदैनथे। त्यो अवस्थामा उहाँले त्यो कुरा सम्झाउनु भयो मलाई। संस्थाका अध्यक्ष रुद्रमणि श्रेष्ठको अध्यक्षतामा सम्पन्न कार्यक्रममा उनले संस्थाको वर्तमान वित्तीय अवस्था, कारोबार तथा कार्यालयहरूबारे जानकारी गराएका थिए। उनले सहकारी पसलको सफलताका लागि आम उपभोक्ता एवं शुभेच्छुकहरूलाई धन्यवाद पनि दिए। विकास उन्मुख मुलुकको वितरण प्रणालीको न्यायिक मध्यम सहकारी हो भन्ने आत्मसात गर्दै सहकारीले सहकारिताको माध्यमबाट स्वरोजगार सृजना गरी सबै नागरिकलाई व्यावसायिक बनाउँदै समृद्ध बनाउनु पर्ने आजको आवश्यकता हो। देशभरि रहेका 34,000 भन्दा बढी सहकारी संस्था मार्फत देशका वित्तीय क्षेत्रमा 21% र कुल गृहस्थ उत्पादनमा करिब 5% को योगदान रहेको अनुमान छ। क्रमशः योगदान वृद्धि गर्दै लैजानुपर्ने आवश्यकता हो। संस्था प्रबन्धक सन्तोष कुमार श्रेष्ठले सञ्चालन गरेको 24औं स्थापना दिवस समारोहमा प्रमुख अतिथि निरौलाको हातबाट केक काटेर अतिथि एवं सहभागीहरूलाई वितरण गरिएको थियो। नेपाल बहुउद्देश्य सहकारी संस्था एनएमसी झापा फागुन 24 गतेदेखि 28औं वर्षमा प्रवेश गरेको छ। 2050 साल फागुन 24 गते संस्था दर्ता भई काँकरभिटाको एउटा सानो कोठाबाट कारोबार सुरु गरेको एनएमसीले झापा जिल्लाभर सेवा विस्तार गरेको छ भने भर्खरै मात्र छिमेकी जिल्लाहरू मोरङ र इलाममा पनि सेवा केन्द्र खोलेर कारोबार गर्ने अनुमति पाएको छ। संस्था स्थापना दिवसको अवसरमा झापाका 42 स्थानमा एकै समयमा छुट्टा छुट्टै कार्यक्रम सम्पन्न गरिएको थियो। एनएमसीका 40 वटा बैंकिङ कार्यालय, एनएमसी डेरी र एकीकृत नमुना कृषि फर्ममा स्थापना दिवस मनाइएको हो। स्थापना समारोहका लागि संस्थाले केन्द्रीय प्रतिनिधि तोकेर विशेष मन्तव्य मार्फत संस्थाको वस्तुस्थिति अवगत गराएको थियो। सोही अन्तर्गत बिर्तामोड कार्यालयमा सम्पन्न स्थापना दिवस समारोहमा संस्थाका वरिष्ठ उपाध्यक्ष नारायण प्रसाद कोइरालाले विशेष सम्बोधन गरेका थिए। मन्तव्यका क्रममा कोइरालाले संस्थाको नीति बनाउने सञ्चालक र कार्यान्वयन गर्ने कर्मचारी दुवै पक्ष सक्रिय भएका कारण संस्था आजको स्थितिमा पुगेको बताए। संस्थाका कर्मचारीहरू तथा समिति उपसमितिको सक्रियताका कारण संस्थाले प्रगति गरेको उनको भनाइ छ। वरिष्ठ उपाध्यक्ष कोइरालाले संस्थाको वर्तमान वित्तीय अवस्था, बैंकिङ कार्यालय मार्फत भइरहेको वित्तीय कारोबारका बारेमा बोल्दै एनएमसीका 5 वटै कारोबारको संक्षिप्त जानकारी गराएका थिए। बिर्तामोड कार्यालयका प्रमुख होमनाथ मैनालीले सञ्चालन गरेको कार्यक्रमको अध्यक्षता बिर्तामोड कार्यालयगत उपसमितिका सदस्य पदम प्रसाद सुवेदीले गरेका थिए। स्थापना दिवस समारोहमा बिर्तामोड कार्यालयका कर्जा विभाग प्रमुख कल्पना थापाले सहभागीहरूलाई शाब्दिक स्वागत गरेकी थिइन्। कार्यक्रममा इकाइ संयोजक डम्बर विक्रम काफ्लेले कविता वाचन गरेका थिए। यसरी नै बजार प्रतिनिधि लोक प्रसाद चापागाई र इकाइ नम्बर 7 र 8 का संयोजक परशुराम मगरले संस्थामा रहँदाको अनुभूति पस्किएका थिए।
बिरतामोड स्थित सिमरिक बचत तथा ऋण सहकारी संस्थाले कृषि व्यवसायमा संलग्न आफ्ना शेयर सदस्यहरूका लागि उन्नत जातका बाख्रा तथा व्यावसायिक मौरी पालन सम्बन्धी सिपमूलक तालिम दिएको छ। संस्थाका सबै सेवा केन्द्रबाट छानिएर आएका शेयर सदस्यहरूका लागि फागुन 29 देखि चैत्र 2 गतेसम्म तालिम दिइएको हो। संस्था अन्तर्गत शिक्षा तथा तालिम उपसमितिका संयोजक मेहरमान विष्टको अध्यक्षतामा विशेष कार्यक्रमका बीच तालिम सञ्चालन गरिएको थियो। उन्नत जातका बाख्रा तथा व्यावसायिक मौरी पालन सम्बन्धी तालिमको उद्घाटन कार्यक्रममा मन्तव्य राख्दै संस्थाका अध्यक्ष सुभाष भट्टराईले सुन्दा सजिलो लागे पनि पशुपालन व्यवसाय त्यति सहज नभएको प्रश्न पारेका थिए। यसरी नै संस्थाका कार्यकारी प्रमुख कमल बहादुर बस्नेतले सिमरिक साकुसले यो प्रकृतिको तालिम आयोजना गर्नुको औचित्य प्रस्ताउँदै तालिमपछि बाख्रा पालन वा मौरी पालन व्यवसाय गर्न सक्ने हिम्मत राख्न सदस्यहरूलाई सुझाए। तालिम उद्घाटन कार्यक्रममा संस्थाका सल्लाहकार संयोजक हरिप्रसाद कडरिया, घनश्याम नेउपाने र खेमराज ढकालले आफ्ना धारणा राखेका थिए। उन्नत जातका बाख्रा तथा व्यावसायिक मौरी पालन सम्बन्धी तालिमको सहजीकरण प्रगति बोयर बाख्रा पालन फर्म हल्दीबारी 1 गोलदापका सञ्चालक गणेश पराजुली र 87 महिला मौरी पालन सहकारी संस्था दुधेका अध्यक्ष धनमाया थापा र व्यवस्थापक देवी दाहालले गरेका थिए। तालिममा बाख्राको खोर व्यवस्थापन कसरी गर्ने, गुणस्तरीय दानाको उत्पादन, व्यवस्थापन तथा खुवाउने तरिकाबारे सैद्धान्तिक ज्ञान बाँडिएको तथा प्रगति बोयर फार्मको स्थलगत अवलोकन भ्रमण गराइएको सहजकर्ता पराजुलीले बताए। 3 दिनको तालिम अवधिमा नै तालिममा सहभागीहरूलाई ती दुवै व्यावसायिक फर्म एवं मौरी चरण स्थलको अवलोकन भ्रमण गराइएको थियो। तालिम समापन कार्यक्रममा संस्थाका अध्यक्ष सुभाष भट्टराई र कार्यकारी प्रमुख कमल बहादुर बस्नेतले सिमरिकको लक्ष्य आफ्ना सबै सदस्यहरू व्यवसायी बनुन् भन्ने रहेकाले कृषि व्यवसायको माध्यमबाट आर्थिक अवस्थामा सुधार गर्न सकिने गरी व्यवसाय गर्न सहभागीहरूलाई आग्रह गरे। समापन कार्यक्रममा सहजकर्ताहरू पराजुली, थापा एवं दाहाल र प्रशिक्षार्थीहरूले आफ्ना आफ्ना धारणा राखेका थिए। तालिमका सहभागीलाई प्रमाणपत्र र प्रशिक्षकलाई प्रशंसापत्र प्रदान गरिएको थियो। दर्शकवृन्द, आजको समयमा मानिसहरू बचतमा पाउने ब्याज वा कर्जामा लिइने ब्याजलाई हेरेर भन्दा सहकारीमा आबद्ध हुनुभन्दा पहिले त्यो संस्थाले कस्तो सामाजिक अथवा सदस्यहरूप्रति अभिभावकत्व निर्वाह गरिरहेको छ भन्ने कुरालाई विशेष ध्यान दिने गर्दछन्। कुन संस्थाले सदस्यको अभिभावकत्व निर्वाह गर्न सक्छ अनि उसले सामाजिक उत्तरदायित्व निर्वाहमा कस्तो अग्रसरता देखाइरहेको छ जस्ता विषयमा आधारित रहेर अथवा त्यसलाई हेरेर मात्र संस्थाप्रति आम मानिसहरू आकर्षित हुन थालेका छन्। यस्तै अभिभावकत्व निर्वाह गर्न विशेष उपचार कोष बनाएर आम सदस्यहरूलाई 10 लाख रुपैयाँसम्म उपचार सहयोग गर्ने महत्त्वाकांक्षी कार्यक्रम लिएर बिरतामोडको कर्णाली बचत तथा ऋण सहकारी संस्था अग्रसर बनिरहेको छ। सोही विषयमा जानकारी गराउन आज साझा सहकारी मञ्चमा उपस्थित हुनुहुन्छ कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सचिव भूपाल बस्नेत। हेरौँ कर्णाली साकुसको विशेष उपचार सेवा के हो, कसले कसरी चलिरहेको छ र कसले यो संस्थाको सदस्य बनेर कसरी यसको सुविधा लिन सक्छन्। भूपाल बस्नेतको यो विशेष प्रस्तुति। कर्णाली सहकारीको यात्रा अहिले द्रुत गतिमा हामी आफ्ना माननीय शिर सदस्यहरू र तिनका परिवारहरूको हरेक कुराको दुःख सुखमा हामी साथ दिएर गइरहेका छौँ र झापा जिल्लामा मात्रै कार्यक्षेत्र भइरहेको कर्णाली सहकारी यो वर्षदेखि हामीले इलाम जिल्ला र मोरङमा पनि फड्को मार्ने गरी अब चाँडोभन्दा चाँडो कार्यालय स्थापना गरिरहेका छौँ र त्यसको सेवा केन्द्र विस्तारका लागि द्रुत गतिमा काम गरिरहेका छौँ। अब चाँडै हामी करिब 10 देखि 15वटा सेवा केन्द्रहरू इलाम र
मोरङमा स्थापना गरेर लिएर जाँदैछौँ र झापातिर पनि सेवा केन्द्र विस्तार गर्ने क्रम एकदम द्रुत गतिमा जारी छ। अब कर्णाली बचत तथा सहकारी स्वाभाविक रूपमा नामले पनि एउटा विशेषता राखेको छ। यसले यो संस्थाले पूर्वको मेची अञ्चलमा कर्णाली बचत तथा सहकारी संस्था भनेको नामै एउटा अत्यन्तै युनिक रूपको छ र यो सहकारीको मूल विशेषता भनेको चाहिँ के भने अत्यन्तै गरिब तथा विपन्न परिवारका मान्छेहरूलाई, राज्यले सम्बोधन गर्न नसकेका मान्छेहरूलाई, समाजको नजर नपुगेको ठाउँको मान्छेहरूलाई हामीले त्यो क्षेत्रका मान्छेहरूलाई आर्थिक पहुँच पुर्याउने र आर्थिक सामाजिक सांस्कृतिक रूपान्तर गराउँदै अगाडि लिएर जाने भन्ने संस्थाको मूल उद्देश्यका साथ हामी त्यो क्षेत्रमा काम गर्दै थियौँ। त्यो क्षेत्रमा काम गर्दै जाँदाखेरि अहिले हामीले मूलतः विशेष रूपमा चाहिँ अहिले यो ऋण र बचतको कार्यक्रम त अन्य छँदैछ, सबैले गरेकै छन्। त्यसमा हामीले अहिले चाहिँ यो अहिले समाजमा जुन किसिमको नेपालमा अहिलेको जुन एउटा खानपिनको कारणले मान्छेहरूको हरेक किसिमको विषादयुक्त परिवेशको कारणले मान्छेहरू धेरै रोगी बनिरहेका छन् र अहिले हामी विशेष रूपमा चाहिँ हाम्रा माननीय शिर सदस्यहरूलाई तथा शिर सदस्यका परिवारहरूलाई कस्तो किसिमको स्वास्थ्य शिक्षा दिन सकिन्छ र कसरी स्वास्थ्यको पहुँचमा पुर्याउन सकिन्छ र कसरी उनीहरूलाई व्यावसायिक बनाउन सकिन्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ। हाम्रो मूलतः उद्देश्य के पनि छ भने प्रत्येक घरमा प्रत्येक मान्छेका चेतनामा व्यवसायिक गर्ने चेतना र प्रत्येक मान्छेका हातमा सिप, घरमा व्यवसाय र गोजीमा पैसा भन्ने अभियानमा हामी लागेका छौँ र हाम्रा शिर सदस्यहरूलाई व्यापक रूपमा प्रशिक्षण मार्फत, गोष्ठी मार्फत, हरेक कार्यक्रम मार्फत हाम्रा शिर सदस्यलाई व्यावसायिकरण गराउने र व्यावसायिकरणबाट आर्थिक पहुँच पुर्याएर समृद्धिको बाटोमा लाने र अर्को कुरा चाहिँ विशेष उपचार कोषमा आबद्ध गराएर स्वास्थ्यको ग्यारेन्टी गराउने काममा हामी लागिरहेका छौँ। अहिले विशेष उपचार कोष भनेको एउटा यस्तो कोष हो जुन कोष अहिले हरेक मान्छेहरू यति ठुलो रोगले ग्रसित भएका छन् र त्यो ग्रसित भएका मान्छेहरूलाई अथवा ग्रसित रहेका समाजहरूलाई रूपान्तर गर्ने गरी हामी कम्मर कसेर लागेका छौँ। हामीले भनेका छौँ गरिबीको कारणले, पैसाको अभावमा, चेतनाको कमीमा, कुनै पनि रोग लागेको कारणले गर्दा कोही पनि मान्छेहरू हस्पिटलको गेटसम्म पुग्न नपाइकन र उपचार नपाएर मर्नु नपरोस्, मृत्युको मुखमा पुग्नु नपरोस् भन्ने उद्देश्यका साथ कर्णाली बचत तथा सहकारी संस्थाले आजभन्दा 2 वर्ष अगाडिदेखि विशेष उपचार कोषको एउटा नामाकरण दिएर विशेष उपचार कोष निर्माण गरेर हामी अगाडि बढिरहेका छौँ। त्यो कोषमा हाम्रा माननीय शिर सदस्य जो हुनुहुन्छ, सदस्यहरूले पहिलो वर्ष 5,000 पैसा राख्नुहुनेछ। त्यसपछि उहाँहरूका परिवारमा आबद्ध सदस्यहरू हुनुहुन्छ, उहाँहरूको परिवारका नाममा नि मेरो पनि परिवारमा भरि बिरामी हुन सक्लान् कि कोही मान्छेलाई समस्या पर्ला कि भनेर लाग्यो भने परिवारका नाममा पनि 1,000 पैसा जम्मा गरिदिनु भयो भने पहिलो वर्ष सदस्यले 5,000 अनि त्यसपछि सदस्यका परिवारका नाममा 1,000 र 1 वर्ष पुरा अवधि पुगेपछि सदस्यले पनि 1,000 र परिवारको नाममा पनि 1,000 पैसा राखियो भनेदेखि त्यो 5,000 र 1,000 पैसा राख्ने मान्छे हाम्रा सदस्यका परिवार सदस्यहरू बिरामी हुनुभयो भने हाम्रा माननीय शिर सदस्यहरू तिनका परिवारका मान्छेहरूलाई संस्थाले उपचार खर्च 10 लाख रुपियाँसम्म पुर्याउने हाम्रो मूल उद्देश्य र मूल लक्ष्य छ। र अहिले हामीले व्यापक रूपमा प्रशिक्षण मार्फत, गोष्ठी मार्फत, सदस्यका घर दैलोमा त्यो कार्यक्रम लिएर गइरहेका छौँ। र मैले निवेदन गरेँ त्यो कोषमा आबद्ध भइसकेपछि हाम्रा सदस्यहरू तिनका परिवारहरू बिरामी हुनसाथ 1 वर्षपछि उहाँहरू बिरामी हुनुभयो भने हामीले 10 लाख रुपियाँसम्म वितरण गर्ने भनेर हामीले अहिले हाम्रो कार्यक्रम बनाइरहेका छौँ। र त्यो कोषमा आबद्ध हुनको लागि मूलतः हामीले प्रष्ट रूपमा भनेका छौँ दीर्घकालीन रोगीहरूले आबद्ध हुन पाउँदैनन् र अर्को कुरो पुराना सदस्यका लागि 60 वर्षको उमेर राखिएको छ, 60 वर्ष क्रस गरेकाले आबद्ध हुन पाउँदैनन् पुराना सदस्यहरूका लागि, र नयाँ सदस्यका लागि 55 वर्ष भनेर हामीले उमेरको पनि हद तोकिदिएका छौँ। र 3टा कुरा, एउटा कुरा त 5 वर्ष उमेर नपुगेको बच्चालाई पनि त्यहाँ इन्ट्री गर्न पाइँदैन, दोस्रो कुरा दीर्घकालीन रोगी पनि प्रवेश गर्न पाएन, तेस्रो कुरो नयाँ सदस्यहरूलाई 55 वर्षको हद उमेर राखेको छ भने पुराना सदस्यलाई 60 वर्षको हद उमेर राखेको छ। यहाँदेखि अरू मान्छेहरू आबद्ध हुन सक्छन् र त्यो संस्थामा त्यो कोषमा आबद्ध भएपछि उहाँहरू बिरामी हुनुभयो भने झापा जिल्लाका जुनसुकै हस्पिटलमा लगे पनि उहाँहरूलाई हामीले 10 लाख रुपियाँ पैसा उपचार कोषबाट आबद्ध गराएर त्यो पैसा वितरण गर्ने भनेर हामीले कार्यक्रम राखेका छौँ। र त्यो कोषमा जो मान्छेहरू आबद्ध हुनुहुन्छ उहाँहरूले झापा जिल्लाभरिका जुनै हस्पिटल जाँदा नि हुन्छ। तर कुरा के हो भने ओपिडीमा देखाएर आएको खर्च चाहिँ पाइँदैन। फेरि त्यहाँ पाइने के मात्रै हो भने डाक्टरले जब यो मान्छेलाई जोखिम छ यसलाई एडमिसन गर्नै पर्छ भनेर जब एडमिसन गरिन्छ, एडमिसन गरिसकेपछि चाहिँ उहाँलाई 1 रात 2 रात 3 रात जति रात राखे पनि उहाँहरूले लागेको त्यो टिकट काटेदेखि लिएर सम्पूर्ण दबाई किनेसम्मको सम्पूर्ण खर्च संस्थाले बिहोर्छ। तर
एम्बुलेन्स खर्च बिहोर्दैन र अर्को कुरा संस्थाले तपाईँको यो कुरुवाहरूले बसेको खाना खाएको खाजा खर्चहरू पनि बिहोर्दैन। यति भयो भने मूलतः हाम्रो मूल उद्देश्य के हो भने पैसाको अभावमा, गरिबीको कारणले, खर्चको कमीमा कोही पनि मान्छे जस्तोसुकै रोग लागेर बिरामी भए पनि उपचार नपाएर मृत्यु हुनबाट मान्छे बाँचोस्, मान्छेले स्वास्थ्यको कारणले मर्नु नपरोस्, मान्छे बिरामी भएर मर्नु नपरोस् भनेर यो कोषको स्थापना गरिएको छ। र यो कोषमा अहिले व्यापक रूपमा सदस्यहरूको प्रवेश व्यापक रूपमा बनिरहेको छ र यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यो कोषमा अब कुन कुन रोग भन्ने हो भने जुनै रोग लागे पनि हुन्छ। यहाँ रोग यही भनेको छैन, संस्थाले जुनै रोग लागे पनि हुन्छ र यो कोषमा आबद्ध भइसकेपछि टाउको दुखेरै हस्पिटलले एडमिसन गरिदियो भने पनि एक रात राख्यो भने डिस्चार्ज पेपर ल्याएपछि पैसा पाइन्छ। तर एउटा कुरा हामीले बिर्सिनु हुँदैन, फेरि 10 लाख रुपियाँको कुरा मैले गर्दाखेरि भोलि 2 लाख रुपियाँ पैसा खर्च लागेको हुनसक्ला। 10 लाख रुपियाँको मैले त उपचार पाउँछु भनेर सदस्यले फेरि 10 लाख रुपियाँको त कृत्रिम बिलहरू बनाउने काममा लाग्न पाइँदैन, किनभने बिलहरू सबै कम्प्युटराइज हुनुपर्छ र अर्को कम्प्युटराइज गर्ने ठाउँमा बिल पैसा दबाई पाइएन भने पनि फेरि मूलतः तपाईँको दबाई फाल्टो किन्दाखेरि पनि डक्टरले लेखिदिएको हुन्छ यति दबाई यति दिनमा खाने भनेर लेखिदिएको हुन्छ। त्यो दबाईको तपाईँको चाहिँ सङ्ख्याअनुसार त्यसमा लाग्ने मूल्य कति हो त्यति बराबर हिसाब गरेर संस्थाले पैसा दिन्छ र कृत्रिम बिलहरूलाई मान्यता दिँदैन र डक्टरले लेखिदिएको स्क्रिप्टमा भएका बिलका दबाईका पैसाहरू सबै तिर्दिने काम गर्छ। र यो संस्थाले अहिले ल्याएको मूल उद्देश्य चाहिँ हेर्नु होला, क्यान्सरले अहिले मान्छे भट्टाभट मरेका छन्, मुटुको बिरामीले मान्छे मरेका छन्, ब्रेन ट्युमर भएको छ, मृगौला ड्यामेज भएको छ, कति महँगा रोगहरू आएका छन् र प्रविधि पनि महँगो छ, हस्पिटल पनि महँगो भएको छ। आज गरिबहरू उपचार नपाएर मर्नुपर्ने अवस्था आएको छ र यो उपचार कोष मार्फत हामीले हाम्रा सदस्य र हाम्रा सदस्यका परिवारहरूलाई चाहिँ 100% रिकभर गर्न सक्छौँ भन्ने उद्देश्यका साथ हामी कम्मर कसेर लागेका छौँ। र यो कोषमा अहिले आबद्ध गर्नको लागि सदस्य पनि त्यति ठुलो इन्ट्रेस्ट ल्याएर आउनुभएको छ भने हाम्रा कर्मचारी पनि त्यति खट्नुभएको छ, समिति उपसमितिका मान्छेहरू त्यति नै व्यापक रूपमा खटेको मैले पाएको छु। अहिलेसम्म 2297 जना मान्छेहरू यो कोषमा शेयर सदस्यहरू आबद्ध भएको कुरामा जानकारी गराउन चाहन्छु। र यो कोषमा जम्मा भएको रकम चाहिँ 3,19,97,283 रुपियाँ पैसा यसमा जम्मा भएको छ भने यसमा जम्मा लागेको खर्च अहिलेसम्मको लागेको खर्चमा चाहिँ 57,29,902 रुपियाँ पैसा लागेको छ भने जम्मा 60 जना जति शेयर सदस्यहरू यो संस्थामा अहिलेसम्म यो सुविधा प्राप्त गरिसकेको कुरो मैले जानकारी लाभान्वित भएको कुरामा जानकारी गराउन चाहन्छु। यसका स्रोतहरू भनेको मलाई विश्वास छ हाम्रा माननीय शेयर सदस्यहरू अहिले उत्साहका साथ आबद्ध भइरहेको मैले देखेको छु। त्यसले गर्दाखेरि हेर्नुहोस् यसमा कुनै पनि अवस्थामा त्यस्तो गाह्रो छैन। हाम्रा सदस्यहरू मलाई लाग्छ यो वर्षभित्रमा करिब हामी 50% सदस्यलाई आबद्ध गराइसक्छौँ। हाम्रा कर्मचारी एकदम सशक्त हुन लाग्नुभएको छ र यसमा मैले तपाईँलाई भन्नै पर्छ आज तपाईँको जम्मा 37,500 शेयर सदस्यहरू हुनुहुन्छ र 37,500 शेयर सदस्यमा अहिलेसम्मको अवस्थामा हामीले तपाईँको हाम्रा शेयर सदस्यलाई सुविधा दिइरहेको अवस्था हेर्दा अहिले गाउँमा चर्चा कर्णालीको यही विषयले बनाइरहेको छ र यसमा दिन नसक्ने अवस्था छैन। म यसमा कन्फिडेन्सका साथ संस्थाको तर्फबाट बोल्न चाहन्छु यो कोष 100% रिकभर हुनसक्छ र हामी घरमा हाम्रा सदस्य बिरामी भइरहेका ठाउँमा हामी आरामले तपाईँको चाहिँ हाँसी खुसीका साथ 10 लाख रुपियाँ बाँड्न सक्छौँ। र अहिलेसम्म हामीले बाँड्दै गरेको चाहिँ जबसम्म 5 करोड रुपियाँ हाम्रो कोष पुग्दैन नपुगिन्जेल चाहिँ हामीले लागेको खर्चको 40% दिने भएर हामीले नीति बनाएका छौँ र अहिलेसम्म हामीले 40% दर दिँदैछौँ। हिजो अस्ति मात्रै पनि यहाँलाई थाहा नै होला हाम्रो तल भद्रपुरमा हाम्रा एकजना शेयर सदस्य चाहिँ त्यस्तै बिरामी हुनुभएको थियो। उहाँको लागि हामीले जम्मा सुजन कुमारी राणा मगरका श्रीमान सूर्यबहादुर राणा मगर बिरामी मृत्यु उहाँको 10 लाख पैसा खर्च लागेको थियो र 4 लाख रुपियाँ हामीले अस्ति भर्खरै मात्रै वितरण गर्यौँ। तपाईँको लोकप्रिय मिडिया मार्फतलाई सार्वजनिक पनि गरिसकेको कुरामा जानकारी गराउन चाहन्छु। त्यसले गर्दा सकिँदैन कि भन्ने कुरा छैन। फेरि यसमा अर्को महत्त्वपूर्ण विशेषता पनि छ। उपचार कोष मात्रै होइन, यो कोषमा आबद्ध भइसकेपछि शेयर सदस्य अथवा जो मान्छे त्यो कोषमा 5,000 रुपियाँ राखेको छ त्यो राख्ने मान्छे अथवा उहाँको जीवन साथीको मृत्यु भयो भने 40,000 रुपियाँ पैसा हामी मानव चामल स्वरूप घरमा समवेदना पत्र, शोकका आँसु र संवेदना व्यक्त गर्न हामी कर्णाली सहकारीको नेतृत्वसहित घरमा पुग्छ। अब आमा बुबा सासू ससुराको स्वर्गवास भयो भने 40,000 रुपियाँ हामीले त्यो कोष मार्फत वितरण गरिरहेका छौँ र छोराछोरीको स्वर्गवास भयो भने 10,000 रुपियाँ हामीले मानव चामल स्वरूप पनि घरमा वितरण गरिरहेका छौँ। त्यसैले कोष हेर्दा महत्त्वकाङ्क्षी छ।
तर आँट र साहसका साथ हामीले भन्न सक्छौँ हाम्रा इमान्दार माननीय शिर सदस्यहरू यो कोषलाई आफ्नो जीवनको सबभन्दा ठुलो उपलब्धि ठानेर अहिले प्रवेश गर्दै हुनुहुन्छ र कर्मचारी पनि बडा उत्साहका साथ यो कोषलाई मजबुत पारेर लाग्नुभएको छ। समिति उपसमिति त्यति नै कम्मर कसेर लागेको हुनाले गर्दा र अझ म त शिक्षा उपसमितिको संयोजक पनि भएको कारणले गर्दा हरेक गोष्ठी कार्यक्रम मार्फत यो कोषलाई हामी अगाडि बढाएका छौँ र भर्खरै मात्र पनि तपाईँको चाहिँ भद्रपुरमा कर्णाली सहकारीका 3 जना सदस्यहरूलाई अहिले पनि उपचार गरिरहेको छ र हरेक हस्पिटलमा कर्णाली सहकारी सदस्य जहाँ बिरामी हुन्छन् सञ्चालक समितिका कर्मचारीका साथै पुग्दिने सहजकर्ता भूमिका निर्वाह गर्ने गरेका छौँ। र एउटा कुरा मैले भन्न बिर्सेछु, यो कोषमा जो आबद्ध हुन्छ उहाँहरू बिरामी हुनसाथ बिरामीलाई पैसा खोज्न गाउँमा जानु पर्दैन, पैसा लिन पासबुक बोकेर बिरामी हस्पिटल लिएर आउने, पासबुक बोकेर एकजना कोही मान्छे कर्णाली सहकारीको कार्यालयमा आयो भनेदेखि उसलाई तत्काल 2 लाख रुपियाँ पैसा दिएर उपचार खर्च पठाइन्छ र उपचार हुँदै जान्छ, पैसा पुर्याउने काम निरन्तर चल्दै जान्छ। उपचार कोषमा जो आबद्ध हुनुहुन्छ उहाँहरूले कहिल्यै पनि तपाईँको पैसा खोज्न गएर भोलि यो पैसा खोजेर तिर्नुपर्ने अवस्था चाहिँ होइन। हाम्रो लागि यो कोषमा आबद्ध हुनसाथ हामी तत्काल 2 लाख रुपियाँ पैसा दिएर पठाइहाल्छौँ उपचार गर्न र डिपोजिट गरेर उपचार हुँदै जान्छ। दर्शक महानुभाव, सहकारी समाचार तथा विशेष प्रस्तुतिसँगै साझा सहकारी मञ्चको लागि निर्धारित समय सकिएको छ। www.sajamanch.com लगइन गरी यो तपाईँले चाहेको समयमा यो कार्यक्रम विश्वभरबाट हेर्न सक्नुहुनेछ। साझा मञ्चका सबै प्रस्तुतिहरू युट्युबमा पनि हेर्न पाइनेछन्। प्रस्तुत कार्यक्रमलाई तपाईँसम्म पुर्याउन वित्तीय सहयोग गर्ने झापाका सहकारी संस्थाहरू एनएमसी, कर्णाली साकोस, सिमरिक साकोस, सारा नेपाल साकोस र सञ्जीवनी साकोसप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साझा सहकारी मञ्चको सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तुता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।